यस्तै छ होइन यसलाई सानैदेखि ल्याप्टेन हुने रहर होइन आज मेरो रहेछ आर्मी हुने भन्नु सरी रेडी हुनु भइसक्यो होइन आज हिजो के हो यस्तो यो ट्युबको ठाउँमा यस्तो फोहोर गर्न भएन नि गाइस गौतम प्रतीक्षामा छन् चाहिँ यो पनि उठेको अवस्था छ ओ ह्याप्पी माघे सङ्क्रान्ति यसलाई बाल हेलो एभ्रिवान सबैजना सन्चै हुनुहुन्छ होला होइन अनि आज चाहिँ मसँग हामी पनि सर आउनु भएको छ यहाँ के छ त ठिक छ नि होइन हजुर आज मसँग चाहिँ आशिष खड्का पनि आउँदैछ होइन मेरो साथी चाहिँ अब हामी नास्तान जाँदैछौँ होइन गाई तन्दुर रोटी पाक्दैछ यो चाहिँ आफ्नै होटल हो ट्याङ्ला फाटको होइन के छ त अनि तिम्रो खबर होटल चलाइरहेको छ क्या होइन अनि अहिले चाहिँ अब नास्ता खान आइरहेछ होइन यो विदाउट पर्मिसन रे के हामी पर्मिसन लिनुपर्ने हो आउन मैले पनि पर्मिसन लिनुपर्छ म त आएँ आगो ताप्न गाइज नाउ दिस टाइम होइन अहिले चाहिँ मसँग फेरि मेरो पुरानो मित्र होइन हाम्रो प्रशान्त टन्डन भेटिरहेको छौँ फेरि यहाँ नास्ता खाने ठाउँमै छौँ हामी अझै गएको छैनौँ यहाँदेखि होइन यहाँदेखि गएको छैन आइसक्यो खाँदैछौँ हामीसँग प्रशान्त पनि जोइन भइसक्यो होइन विपिनले नि खाइरहेको छ यहाँ अनि यस्तै छ होइन यसलाई सानैदेखि ल्याप्टेन हुने रहर होइन आज मेरो रहेछ आर्मी हुने भन्नु आर्मी हुने ल्याप्टेन मेरो रहेछ सरी रेडी हुनु भइसक्यो होइन आज हिजो यस्तो रमाइलो भयो अनि अब निस्किनुला हो आजको दिन के गरी गर्छ मलाई पनि थाहा छैन ल्यान्ड नगर्नु भाइ यार यस्तो हो कि खडा यस्तो हो कि अलार्म सेट फर 2 आफ्टर 2 आवर्स भने जस्तो होइन खडाको लाफिङ सेट फर 1 मिनट एउटा राखिदिनु पर्ने हो अघि होइन फाइनल्ली अनि अब चाहिँ के हुन्छ थाहा छैन होइन मेरोसँग मासु हामी चाहिँ आज अब निस्किनु लाग्यो म चाहिँ आजको दिन के गरी गर्छ त्यो पनि थाहा छैन अनि हामीसँग यहाँ अहिले बिपिन सर हुनुहुन्छ यहाँ खड्काजी हाम्रो खड्काजी हुनुहुन्छ यहाँ होइन म भन्छु के भन्नु पर्दा इन्टरभ्यू लिएर त्यो इन्टरभ्यू लिएर आज काम हुँदैछ बाइकको क्लच र एक्सिलेटर वायर भन्दैछ होइन गाइज अहिले चाहिँ म यहाँ किर्तिपुर गेटनिर छु 351 भइसकेछ अनि मास्क लाउनु होला अबदेखि अनिवार्य रूपमा होइन त्यो अर्का साथी त्यहाँ लुकेछन् होइन म हिँडिरहेको छु क्या के गरौँ भन्ने भयो यस्तो मोबाइल चाहिँ के भिडियो त गराउनु पऱ्यो होइन केही न केही त दिनु पऱ्यो बाटो यस्तो छ हरियाली छ राम्रो छ होइन गौतम अनि उता गेट भयो होइन यता चाहिँ हामी हिँडिरहेको छौँ कि अहिले बाटोमा हिँड्दै हामीले यो देख्यो होइन के हो यस्तो यो के हो अब यो गाइड होइन यो बाटोमा यसरी ज्यादा रहेछ नि कौनाले सुब्बामा होइन ए फेरि ए हामी सबै एक हौ भन्नेवाला गाइड ए धन्न हगिदिएको यार धन्न टाउकोमा परेन गाइड मलाई भर्खर यहाँ चलाउने हगिदिन्छ एकदम धेरै पछि हामी हिँड्दैछ नि है कस्तो लागिरहेको छ खालि ट्रेनमा यताउति गरिन्थ्यो प्लेनमै हिँड्ने पानी होइन यहाँ पनि प्लेन गुड्थ्यो गाइज यस्तो बाटोमा पनि प्लेन गुड्थ्यो गौतम हिँड्दाखेरि होइन अहिले चाहिँ के गर्ने अब हामी हिँडिरहेछौँ अनि मैले के भन्छु भने चाहिँ मैले ब्याट भुलेँ कि होइन मैले भर्खर माइक्रो उता हामी 60 लाखको माइक्रोमा हिँडिन्छ होइन आज पहिलो लिने अनि यो चिसानी कस्तो को खान सक्यो है त केटीले अहिले चाहिँ हामी यो तिनकुने बाटोनिर आएको छु टियुको होइन यहाँ मम्फुली बेच्नु दाइ आउनुभयो के हो बदाम चटपटे बेच्नु दाइ चटर मटर गुलिङमा सबैभन्दा सुरुमा चटपट ल्याएको कसले हो थाहा तिमीलाई आयो काजी चटपटे त्यो मान्छे कहाँ छ यार कुनै म भइहालेँ अब होइन यो बाटो छ यहाँ हिँडिरहेको छौँ हामी अनि गाइज यहाँ ट्युबमा होइन सबैभन्दा मेन भनेको यही यतै पर्छ ट्युब भनेको यतै नै हो होइन सो अहिले चाहिँ हामी ट्युबमा जान्छौँ मस्त बस्छु मम्फुली खान्छौँ गफ गर्छौँ है त अहिले चाहिँ हिँड्दा ट्युबको मेन ठाउँमा आइयो हामी चाहिँ अनि यहाँ गर्दैछौँ सबै यो गरी यो तर यो भनेपछि मेन भन्ने बुझ्छ नि त मान्छेहरूले पहिला त्यहाँ घडी थियो अहिले टावर मात्र भएछ कि त्यहाँ एउटा टुप्पो मात्र रहेछ होइन त्यस्तै घडी तलतिर छ नि त त्यही भएर के हुन्छ नि यहाँ टिकटक चलिरहेको छ है गाइस टिकटक चलिरहेको छ यहाँ टिकटक होइन अनि त्यहाँदेखि यहाँ सब बसिरहेको छन् आफ्नो पारामा छन् सबै होइन बाले के हो यस्तो यो ट्युबको ठाउँमा यस्तो फोहोर गर्न भएन नि गाइस यस्तो फोहोर गर्नु हुन्छ यो
हामी यहाँ बसिरहेको अब अवस्था छ होइन अनि हाम्रो यहाँ मम्फुली दाइ आउनु भइरहेछ होइन अनि हामी चाहिँ अब यहाँ मम्फुली खाएर अनि बस्छौँ यहाँ मस्त कुरा गर्छौँ दाइले त यता बालैदैनन् नि यार बालैदैनन् दाइले मेरो यहाँ छ होइन अहिले यहाँ म गौतमको घरमा आएको छु म छतमा जाँदैछु अनि फाइनली गाइस म छतमा आइसकेँ धरहरा चढे जस्तो भयो मलाई यहाँ यतिको कि माथि माथि पनि रहेछ यहाँ माथि रहेछ अनि यहाँ काठमाडौँ देखिन्छ होला यहाँदेखि दौड्यौँ न होइन ल यो चाहिँ काठमाडौँ हो होइन यताको कीर्तिपुर भयो यो सबै होइन गौतम प्रतीक्षामा छन् मैले चाहिँ यो छतमा आएर ड्रोन उडाउने सपना देखिरहेको छु गाइस होइन छिटै पुरा हुन्छ होला सायद त्यही नै हो अनि के कस्तो लागिरहेछ त अहिले होइन आनन्द मलाई चाहिँ आनन्द फिल भइरहेछ सन्चै हुनुहुन्छ होला सबैजनाहरू होइन मेरो भ्युवर्सहरू यहाँबाट भ्यू हेर्नुको मजा नै छुट्टै छ कि यहाँ मात्र होइन कुनै पनि घरको छतदेखि जाओस् होइन एउटा सर मस्त भ्यू यता हेऱ्यो नि पुरै बजार उता हेऱ्यो नि बजार तमगासमा हेरेर डाँडा मात्र देखिन्थ्यो गाइस होइन त्यही भएर चिनेको उहाँबाट यहाँबाट हाई गरेको उता नानु ल्याइरहेको छ अलि फेरि माइफोन फेरि अलि गति त परेन मेरो हेर गरिदिउ रे खुला आकाशमा उड्दैछु बुझ्दैछु पुरानो मर्निङ सबैजनालाई अनि आज चाहिँ तेस्रो दिन ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई होइन भर्खर उठेँ म अब त्यसपछि पानी तताउँदैछु होइन अब पानी खान्छु सुरुमा त्यसपछि दुध लिन जाने हो आज बिहान माघे सङ्क्रान्ति मनाउन लाग्छु गाइस धेरै धन्यवाद हाम्रो आन्टीलाई बिहान यो लिएर आउनु भएको छ यहाँ सो थ्याङ्क यू सो मच अब भर्खरै पानी खाइयो होइन अब चाहिँ यो खानु पर्यो थोरै होइन मगसँगको मगाउनु पर्यो अहिले चाहिँ म दुध लिन जाँदैछु अनि त्यसपछि हेरौँ के हुन्छ अहिले चाहिँ मैले दुधहरू लिएर आइसकेँ है खानालाई अनि त्यसपछि आज काठमाडौँको मौसम भन्नु पर्दाखेरि पुरै हुस्सु लागेर है यस्तो भइरहेछ लास्टै जाडो छ कि कलङ्कीको यो अन्डरग्राउन्ड पुल हो यो चाहिँ चिया नि पाकेको अवस्था छ अब चिया खाइन्छ मैले चिया पनि खाइसकेँ भर्खरै चाहिँ यो पनि उठेको अवस्था छ ओ ह्याप्पी माघे सङ्क्रान्ति यसलाई बाल छैन धन्यवाद हजुरलाई ह्याप्पी माघे सङ्क्रान्ति ल हाम्रो आन्टीलाई नि आज आउनुहुन्छ मेरो भिडियोमा है ठ्याक्कै आन्टीसँग पनि भेट भयो गाइस भर्खरै होइन अहिले चाहिँ घाम पनि लागिरहेको छ होइन घाम ताप्न आइरहेको छु म चाहिँ सायद त्यो भाइ उठेर होला घाम लागेको पनि होइन कपडा सुकिरहेको छ यहाँ आज चाहिँ मेरो साथी आशिषको नि बर्थडे रहेछ ह्याप्पी बर्थडे अहिले नै यो भ्लगबाट भनिदिन्छु होइन यो भ्लग चाहिँ म आशिषको बर्थडेको चाहिँ नेक्स्ट टाइम आउँछ आजभन्दा पर्सितिर आउँछ है गाइस यो भ्लग चाहिँ म आजै राख्छु सो अब नेक्स्ट भ्लग चाहिँ पर्सितिर आउँछ होला होइन सो स्टे ट्युन अहिले चाहिँ यो भ्लग चाहिँ यहीँ गर्दै ल थ्याङ्क यू सो मच फर वाचिङ गाइस अनि त्यसपछि चाहिँ लाइक एन्ड शेयर सब्स्क्राइब जस्तै एउटा मान्छे तर म लडिरहेको छु दिनरात आफ्नो सपना पुरा गरिरहेको छु